साथीहरु जब हामीहरूले YouTube खोल्छौं र YouTube खोलिसकेपछि YouTube को होम फिडमा विभिन्न किसिमका भिडियोहरु हामीहरूले पाउने गर्छौं। हामीहरूले सब्स्क्राइब गरेका YouTube च्यानलका भिडियो लगायत हामीहरूले सब्स्क्राइब नगरेका YouTube च्यानलका भिडियो पनि हामीले आफ्नो YouTube होम फिडमा पाउने गर्छौं। र यदि हजुरले त्यस्ता YouTube भिडियोहरु हेरिसकेपछि यदि हजुरलाई त्यो भिडियो मन परेन अथवा त्यो भिडियो फेक जस्तो लाग्यो र त्यस्ता YouTube च्यानल लगायत YouTube का भिडियोहरु भविष्यमा हजुरको जुन YouTube होम फिडमा नआओस् भन्न चाहनुहुन्छ भने तपाईले यसमा दुईटा सेटिङ गर्नुपर्ने हुन्छ। ती सेटिङहरु के हुन् त आजको यो भिडियोमा जान्ने छौं। नमस्कार, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमा आज उपस्थित भइसकेछु भने सम्मानित जानकारी YouTube च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु जब हजुरले YouTube खोल्नुहुन्छ र YouTube खोलिसकेपछि हजुरको जुन YouTube को होम फिडमा विभिन्न किसिमका भिडियोहरु आएका हुन्छन् र यदि हजुरले त्यस्ता भिडियोहरु हेरिसकेपछि यदि हजुरलाई त्यो भिडियो मन परेन अथवा त्यो भिडियो फेक जस्तो लाग्यो अथवा त्यो भिडियोलाई हजुरले रुचाउनु भएन र भविष्यमा त्यस्ता YouTube च्यानल लगायत ती भिडियोहरु आफ्नो होम फिडमा कहिले पनि नआओस् भन्न चाहनुहुन्छ भने हजुरले चाहिँ कुन भिडियो हेर्नु भएको छ त्यो भिडियोलाई मिनिमाइज गर्नुस् र त्यो भिडियोको थम्बनेलको दायाँतिर हेर्नु होला। त्यहाँ तीनवटा डट डट दिएको हुन्छ र त्यो डट डटमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि हजुर त्यहाँ माथितिरै दुईटा अप्सन पाउन सक्नुहुन्छ। एउटा छ नट इन्ट्रेस्टेड, अर्को छ डोन्ट रिकमेन्डेड च्यानल भनेर। त्यसपछि त्यहाँ हजुरले त्यहाँ दुईटा अप्सन पाउन सक्नुहुन्छ। हजुरलाई त्यो भिडियो मन परेन अथवा त्यो भिडियो मात्रै हजुरले आफ्नो होम फिडमा पाउन चाहनुहुन्न अथवा त्यो भिडियोलाई एक किसिमले ब्लक गर्न चाहनुहुन्छ भने हजुरले त्यो नट इन्ट्रेस्टेडमा क्लिक गर्नु होला र त्यो च्यानललाई नै हजुरले आफ्नो होम फिडमा कहिले पनि देख्न चाहनुहुन्न भने हजुरले त्यो डोन्ट रिकमेन्डेड च्यानलमा क्लिक गरिसकेपछि अब हजुरले कहिले पनि आफ्नो YouTube होम फिडमा त्यो च्यानल लगायत त्यो च्यानलको भिडियो आफ्नो YouTube होम फिडमा कहिले पनि पाउनुहुन्न। यसरी हामीहरूले त्यस्ता फाल्तु किसिमका अथवा नचाहिने किसिमका अथवा आफुलाई इच्छा नभएका YouTube च्यानल लगायत YouTube का भिडियोहरु हामीले आफ्नो YouTube होम फिडमा बन्द गर्न सक्छौं। साथीहरु यो थियो कसरी हामीले आफ्नो इच्छा नभएका अथवा फाल्तु किसिमका YouTube भिडियोहरु आफ्नो YouTube होम फिडमा कसरी बन्द गर्ने भन्ने एउटा जानकारीको भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्न पनि नबिर्सनु होला। र अन्त्यमा जाँदा जाँदै तपाईहरुको जीवनका छाँटहरु सुबोरोस् भन्दै म यो भिडियोलाई यही बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी YouTube च्यानलमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त जय नेपाल।